हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर Pvt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि कस्तो मज्जाको सेरामोनिकको नयाँ माइक्रोफोन लिएर आएको छु। हुन त तपाईले यो भिडियो भन्दा अगाडिका भिडियोहरुमा तपाईले नोटिस गर्नुभयो कि भएन, मैले भिडियो बनाउँदाखेरि एउटा ट्याप यहाँ टाँसेर ओलिज स्टोरको ब्याज लाए जस्तो किसिमले भिडियो बनाइरहेको छु। होइन भने हेर्नुस् त यहाँनेरि माथि यो के हो त? त्यसो भए यो के हो भने अहिले सेरामोनिक भन्ने ब्रान्डले यस्तो मज्जाको माइक्रोफोन निकालिदिएको छ जसलाई चाहिँ हामी सेरामोनिक BlinkMe भनेर माइक्रोफोन पनि भन्न सक्छौं। जुन माइक्रोफोनमा तपाईले दुईटा ट्रान्समिटर र एउटा रिसिभर पाउनुहुन्छ र जुन तपाईको ट्रान्समिटर छ जसमा चाहिँ पुरै OLED डिस्प्ले छ, जसमा तपाईले आफ्नो च्यानलको लोगो कुनै पनि इमेजलाई चट्ट राखेर मजाले माइक्रोफोनको युज गर्न सक्नुहुन्छ। भने त्यो माइक्रोफोन मैले चलाइ नै सके र यति राम्रो फिडब्याक पनि मैले यसको पाएँ। तपाईले यो भन्दा अगाडिको भिडियोमा तपाईले मज्जाले यसको साउन्ड सच्चै यसलाई मैले युज गरेको तरिका पनि तपाईले हेर्न सक्नुहुन्छ कस्तो आइरहेको छ टक्क लगाएर। भनेपछि यो माइक्रोफोन यो आउँदा कसरी आउँदो रहेछ बट्टामा भनेर म तपाईलाई देखाउन गइरहेको छु। तपाई सिम्पली हेर्नुहुन्छ भने बट्टा एकदम कालो रङको मजाको बट्टा छ र यसमा चाहिँ तपाईले सेरामोनिक भनेर लेखेको देख्न सक्नुहुन्छ। हुन त यो बट्टा यसरी तपाईले देखिरहनु कालो रङको मजाको पौच जस्तो छ। यसमा चाहिँ हामीले सबै कुरा यसमै राखेर हिँड्न मिल्ने खालको बक्स यसमा आउँछ। तर यो वास्तवमा प्याकिङ चाहिँ आउने यसरी हैन, किनभने यस्तो मजाको रंगीन डब्बामा यो आएको हुन्छ। जसको डब्बाको बाहिर तपाई हेर्नुहुन्छ भने 2.4 GHz वायरलेस स्मार्ट माइक्रोफोन विथ टच स्क्रिन भनेर यहाँ चट्ट लेखिएको पनि छ। र तलपट्टि हेर्नुहुन्छ भने तपाईले सेरामोनिकको BlinkMe B2 भन्ने मोडल पनि यसमा राखेको छ। यो B2 को खास मिनिङ चाहिँ के हो भने तपाईले दुईटा ट्रान्समिटर यसमा पाउनुहुन्छ। नर्मली चाहिँ B1 पनि यसमा पाउँछ जसमा चाहिँ एउटा ट्रान्समिटर र रिसिभर हुन्छ भने यसमा चाहिँ दुईटा ट्रान्समिटर छ। दुई जनाको भोइस एकैचोटी रेकर्ड गर्नु पर्यो भने पनि यो B2 भन्ने मोडलबाट चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ, किनभने यसमा दुईटा ट्रान्समिटर हुन्छ। या तपाईको 1 to 1 जस्तो इन्टरभ्यु लिनु पर्यो भने तपाईले आफूले पनि माइक्रोफोन या तपाईले जसको इन्टरभ्यु लिँदैछ उहाँलाई पनि माइक्रोफोन राखिदिनु पर्यो भने पनि B2 भन्ने मोडल तपाईले चाहिन सक्छ, किनभने यसमा दुईटा ट्रान्समिटर हुन्छ जसबाट तपाईले मज्जाले माइक्रोफोन रेकर्ड गर्न सक्नुहुन्छ। भनेपछि यो बट्टा भित्र यो माइक्रोफोन चाहिँ कसरी आउँछ? हुन त माइक्रोफोनमा तपाईले ट्रान्समिटर त देखिराख्नु भयो, चट्ट मैले लगाएर बोलिरहेको हैन, ओलिज स्टोर लेखेर। तर आज चाहिँ मैले लगाएको छु नि, किन यसको देखाउनु पर्ने भएको कारणले गर्दा पनि यो बट्टा भित्र धेरै एक्सेसरिज पहिलापट्टि यहाँ खुल्यो। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ बट्टामा आउने माइक्रोफोन चाहिँ यति नै होला। हेर्नुस् कस्तो मजाले कम्प्याक्ट प्याकमा छ। र माइक्रोफोनमा हेर्नुहुन्छ भने दुईटा तपाईले ट्रान्समिटर र एउटा रिसिभर पाउनुहुन्छ। यहाँ जादु छ है, हेर्नुस् है, यस्तो गरेर टक्क खोल्यो भने टक्क एउटा पिस यहाँ निस्क्यो। हेर्नुस् है, यसो गरे यहाँ अर्को पिस पनि निस्क्यो। यहाँ तीनटा पिस हो भनेपछि एकै ठाउँ तपाईले तीनटा पिस यहाँनेरि पाउनुहुन्छ। र जहाँ तपाईले मैले देख्नु भएको छैन यहाँनेरि चाहिँ मैले ओलिज स्टोर भनेर पनि यहाँ लोगो हालिसकेको छु, जसलाई चाहिँ हाम्रो च्यानलको ब्याज पनि यसमा राखेर बनाउन सकिन्छ। यदि तपाईले आफ्नै फोटो राख्नुहुन्छ भने फोटो पनि राख्न मिल्छ यसमा। भनेपछि यसमा चाहिँ तपाईको रिसिभर जम्मा यति हो, जसमै तपाईले यसलाई वायरलेसली राखेर यसमा चार्ज गर्न सक्नुहुन्छ। ट्याक्कै यहाँनेरि टाँसेर यो चार्ज हुन्छ, यसलाई छुट्टै चार्ज गर्नु पर्दैन। र यसरी चार्जमा राखिसकेपछि तपाईले आफ्नो डिभाइसलाई बेलुका राख्ने बेलामा यो रिसिभर ट्रान्समिटरमा सबै एट्याच भएर बस्ने हुँदाखेरि तपाईको चार्ज छ कि छैन भन्ने कुरो पनि तपाईले यसबाट ठ्याक्क थाहा पाउन सक्नुहुन्छ। रिसिभरमा पनि ब्याट्री इनबिल्ट नै हुन्छ, जसलाई चाहिँ रिचार्जेबल ब्याट्री लिथियम ब्याट्री यसमा राखिएको हुन्छ र जसलाई चाहिँ तपाईले एकचोटी फुल चार्ज गरिसकेपछि यो डिभाइसले दुई खेपसम्म चार्ज गर्न सक्नुहुन्छ। भनेपछि यसमै इनबिल्ट ब्याट्री छ र यसमा पनि ब्याट्री छ। भनेपछि यसलाई रिचार्ज गरी हामी चलाउन सक्छौं। यसमा कुनै पनि ब्याट्री हाल्नुपर्ने झन्झट हामीलाई छैन, खाली हामीले रिचार्ज गर्नुपर्ने हुन्छ। र चार्ज गर्नलाई पनि तपाईले खाली यो रिसिभरलाई मात्रै चार्ज गर्नुभयो भने यसको ब्याट्री ब्याकअपले फेरि यसलाई पनि चार्ज गर्न सक्छ। र यदि तपाईले दुईटाले सँगै राखेर पनि बेलुका चार्जमा छोडिदिनु भयो भने दुईटै तपाईको ट्रान्समिटर पनि फुल चार्ज भएर रिसिभर पनि फुल चार्ज भएर बस्छ। र जसले गर्दा तपाईले दिनभरिको सुट गर्नुपर्ने छ भने पनि यति चार्ज गरेको कारणले तपाईले गर्न सक्नुहुन्छ। यदि एकदम सिम्पल भन्दा सिम्पल तरिकाले तपाईले अट्याच गरेर जहाँ पनि पोर्टेबलको हिसाबले बोकेर लान सक्नुहुन्छ। अब यसमा धेरै किसिमको एक्सेसरिज तपाईले यसमा पाउनुहुन्छ। जसको त्यस्तै यहाँ फोन माउन्ट पनि तपाईले पाउनुहुन्छ। यो फोन माउन्टमा तपाईले आफ्नो फोनलाई माउन्ट गरेर यसै माथि पनि तपाईले रिसिभर राख्नको लागि चाहिँ यो माउन्ट दिएको छ, जसलाई चाहिँ तपाईले आफ्नो मोबाइल फोनबाट गर्ने ब्लगिङहरुमा युज गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ भित्र हेर्नुहुन्छ टन्न एक्सेसरिजहरु छ। यहाँ हेर्नुहुन्छ नि एउटा तपाईले हर्ट्सको लागि तपाईले रिसिभर राख्नलाई पाउनुभयो। त्यस्तै हाम्रो यो ट्रान्समिटरको लागि चाहिँ टक्क ट्याप टाँसेर हामीले क्लिपिङ गर्नलाई भयो। त्यस्तै यो चाहिँ हाम्रो अर्को म्याग्नेट पनि हामीले यसमा पाउँछौँ, जसलाई चाहिँ हामीले चाहिँ दुईवटा पाउने रहेछौँ। यो त एक्स्ट्रा हराला कि भनेर पनि रहेछ यो। र चाहिँ सबै म्याग्नेट नै इनबिल्ट हुन्छ। यहाँ भित्र अझै हेर्नुहुन्छ भने चाहिँ यहाँनेरि हामीले यस्तो डेड क्याट पनि यसमा पाएको छौँ। यो पनि दुईटै पाउँछौँ हामीले यसमा। यो चाहिँ जस्तो हाम्रो यो केबल पनि यसमा पाउँछौँ, जसलाई चाहिँ हाम्रो क्यामेरामा चाहिँ जोड्नको लागि चाहिँ अडियो आउटको लागि चाहिँ अडियो इन गर्नको लागि यो केबल चाहिने हुन्छ। र त्यस्तै यहाँनेरि हेर्नुहुन्छ भने अरू स्टिकर पनि रहेछ यहाँनेरि।
यहाँ USB केबल पनि तपाईले पाउनुहुन्छ र यो USB केबल चाहिँ तपाईले ठक्क जोडेर चाहिँ यसलाई चार्ज गर्नलाई चाहिँ केबल जोडेर तपाईले USB बाट चार्ज गर्न सक्नुहुन्छ टाइप सी बाट। त्यस्तै अर्को पनि यहाँ केबल दिएको छ यो चाहिँ हाम्रो स्मार्टफोनको लागि रहेछ। यो चाहिँ तपाईको TRS केबल छ भने यो TRRS केबल चाहिँ तपाईले यसमा पाउनुहुन्छ। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने अर्को पनि स्टिकर यहाँनेरि पाउनु हुँदैछ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने अर्को पनि स्टिकर पाउनुहुन्छ। यो स्टिकर चाहिँ सानो हेर्दाखेरि चाहिँ यो हाम्रो ठ्याक्कै यहाँनेरि स्क्रिन चाहिँ यहाँ टास्नको लागि यहाँनेरि पाउँछ भने त्यस्तै यहाँनेरि चाहिँ यो जुन अर्को गोलो रङको स्टिकर छ यो चाहिँ हाम्रो यसको लागि स्क्रिन प्रोटेक्टर पनि यसैमा आउने रहेछ। हुन त एउटा स्टिकर लागिरहेको छ यो चाहिँ हामीले उकाउनु पर्ने छ त्यो भएपछि एकदम क्लिन सफा देखिन्छ यहाँनेरि। र तपाईलाई अघि मैले देखाए जस्तो यहाँनेरि चाहिँ हटसुकमा राख्ने चाहिँ यो नर्मल छ। यसलाई चाहिँ यहाँ राखेर यसलाई चाहिँ हाम्रो जुन कुन क्यामेरामा भएको हटसुमा चाहिँ यसरी राख्नलाई एकदम सजिलो हुन्छ। भनेपछि यो एसेसरिज पनि यसैमा आउँछ। र यसलाई पनि हामीले यहाँ धेरै किसिमको एसेसरिज चाहिँ यहाँ म्याग्नेट बोकेर टाकटुक टाक टाँसिहाले यहाँनेरि र पनि यसलाई फेरि म निकाल्छु। जस्तो यो लोगो हामीले पहिला हालिसकेको छ हाम्रो च्यानलको भनेपछि यसलाई चाहिँ हामीले चाहिँ यो म्याग्नेट यहाँनेरि छ यसलाई चाहिँ हामीले यो कपडाको भित्र यसरी यहाँ राखेर यसलाई टक्क राखिदियो भने यहाँ टक्क लोगो पनि देखिहाल्यो। तपाईले याद गर्नु होला योभन्दा अगाडिको भिडियोमा मैले यसरी बनाउने गरेको छु जसमा चाहिँ हामी यदि बाहिर छौँ या भित्र अलिकति नोइज बढी छ भने हामी यो डेड क्याट पनि यसैमा टक्क घुमाएर राख्न सक्छौँ। र यसैमा हाम्रो माइक्रोफोन पनि यहीँनिर माथिपट्टि राखिएको छ इनबिल्ट गरिएको छ र जसले क्याप्चर गर्ने साउन्ड पनि एकदमै क्रिस्टल क्लियर राम्रोसँग राम्रोसँगले क्याप्चर गर्दछ। र यसको अर्को अप्सन चाहिँ के छ भने हामीले भोइस पनि यसैमा पनि रेकर्ड गर्न सक्छौँ। एप्स पनि छ जसलाई चाहिँ हामीले हाम्रो फोनमा एप्स पनि डाउनलोड गर्न सक्छौँ। र एप्स डाउनलोड गरिसकेपछि चाहिँ सबै यो तपाईँको यसमा स्क्रिन चेन्ज गर्ने फोटो चेन्ज गर्ने लोगो चेन्ज गर्नेदेखि लिएर यसलाई हामीले सेटिङ गर्नुपर्ने यसको गेन बढाउनु पर्ने घटाउनु पर्ने भोल्युम कन्ट्रोलदेखि लिएर सबै कुरा चाहिँ हामीले यो एप्सको माध्यमबाट नै गर्न सक्छौँ। र तपाईँको भोइस पनि यदि हामीले फोनमै रेकर्ड गर्नु पर्यो भने पनि फोनमा पनि रेकर्ड गर्ने अप्सन यसमै पनि पाइन्छ। र यदि तपाईँले यही चिजलाई चाहिँ स्मार्टफोनमा जोड्नु पर्यो भने यदि हेडफोनवाला पोर्ट भएको माइक्रोफोन यस्तो खालको ज्याक नभएको तपाईँको चाहिँ यदि फोन छ भने तपाईँले कन्भर्टर युज गर्नुपर्ने हुन्छ। जुन कन्भर्टर तपाईँको यदि टाइप सीबाट अडियो कन्भर्टर हुन्छ या तपाईँको आइफोनमा पनि लाइटिङ टु अडियो कन्भर्टर पनि हुन्छ त्यो युज गर्न पनि सक्नुहुन्छ। या सेरामोनिक या बोया भन्ने ब्रान्डको छुट्टै तपाईले कन्भर्टर पनि पाउनुहुन्छ त्यसलाई चाहिँ तपाईले छुट्टै किन्नुपर्ने हुन्छ। जसले गर्दाखेरि हामीले फोनलाई चाहिँ यहाँ यसरी माउन्ट गरेर टक्क राखेर हाम्रो कन्भर्टरको माध्यमबाट हामीले फोनमा अडियो जोड्न सक्छौँ। भनेपछि देखिहाल्नुभयो यस्तो मजाको लोगो हालेर हामीले भिडियो बनाउन सक्दो रहेछौँ जसले गर्दाखेरि आफ्नो च्यानलको प्रमोसन सँगसँगै माइक्रोफोन पनि मजाको देखिँदो रहेछ। भनेपछि यो प्रोडक्टको अरू डिटेलमा हेर्ने भने यसको स्पेकको बारेमा अब कुरा गरौँ। जुन यो स्क्रिनको कुरा गर्नुपर्दा यो चाहिँ TFT स्क्रिन छ जुन चाहिँ अघि मैले ओलेड भनेको थिएँ। ओलेड जस्तै ब्राइटनेस देखिने TFT स्क्रिन चाहिँ तपाईँले यसमा पाउनुहुन्छ भने र यसको ट्रान्समिसनको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 2.4 GHz को चाहिँ तपाईँलाई चाहिँ फ्रिक्वेन्सी डिजिटल फ्रिक्वेन्सी चाहिँ यसबाट तपाईँले पास गर्छ जसले गर्दाखेरि कसैको साउन्डसँग जुन्ने भन्ने कुरा चाहिँ यसमा हुँदैन। र यसको प्याटर्नको कुरा गर्दा ओम्नी डाइरेक्सन प्याटर्न चाहिँ तपाईँले यसमा रेकर्डिङ पाउनुहुन्छ जसले गर्दाखेरि टक्कै यहाँ राखेर मजाले आफ्नो रेकर्ड गर्न सकिन्छ। र यसको रेकर्डिङ रेन्जको कुरा गर्ने भने चाहिँ करिब करिब 100 मिटर टाढासम्म भनेको 300-400 फिट टाढाबाट पनि यसको भोइस चाहिँ हामीले रेकर्ड गर्न सक्छौँ। किन रिसिभर पर छ भने पनि खासै प्रब्लम छैन। त्यति लामो ट्रान्समिसन चाहिँ यो माइक्रोफोनबाट तपाईँले पाउन सक्नुहुन्छ। यसको फ्रिक्वेन्सी रेस्पोन्सको कुरा गर्ने हो भने चाहिँ यसको चाहिँ 20 हर्जदेखि लिएर तपाईँले 20 किलो हर्जसम्मको फ्रिक्वेन्सी रेन्ज चाहिँ यसमा पाउनुहुन्छ। भनेपछि यति धेरै रेन्ज तपाईँलाई यो माइक्रोफोनमा छ। यो माइक्रोफोनमा तपाईँले स्याम्पलिङ रेट चाहिँ तपाईँले 48 किलो हर्जको पाउनुहुन्छ भने र यसमा चाहिँ तपाईँले सिग्नल नोइज रेसियो चाहिँ तपाईँले ग्रेटर देन 80 dB पाउनुहुन्छ। र तपाईँले यो माइक्रोफोनको रिसिभरमा तपाईँले 3.5 mm को अडियो आउटपुट ज्याक पनि राख्न मिल्छ जसले गर्दा तपाईँले कुनै पनि डिभाइसमा यसको साउन्डलाई चाहिँ इन गर्न सक्नुहुन्छ। भनेपछि यसमा तपाईँले पाउने रिसिभरमा तपाईँले करिब 24 घण्टासम्मको ब्याट्री पावर ब्याकअप गर्न राख्न सक्नुहुन्छ एकचोटि फुल चार्जमा। भने यो माइक्रोफोनको ट्रान्समिटरमा पनि डाइरेक्ट रेकर्ड पनि गर्न सकिन्छ जसमा चाहिँ तपाईँले ब्याट्री लाइफ करिब 5 घण्टाको पाउनुहुन्छ भने यसमा 8 घण्टासम्मको रेकर्ड तपाईँले राख्न सक्नुहुन्छ जसमा तपाईँको 8 GB को मेमोरी यसैमा इनबिल्ट भएको हुन्छ जसमा तपाईँले साउन्ड रेकर्ड गरेर यसैमा राख्न सक्नुहुन्छ। र यस्तो मजाको माइक्रोफोन देखेपछि पक्कै पनि तपाईँलाई माइक्रोफोन सम्बन्धी अरू धेरै जानकारी चाहिएमा यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिङ्क राखेको छु जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी साथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाजासहित आजलाई बाई बाई एन्ड नमस्ते। हजुरहरूलाई यो सारामोनिकको ब्लिङ्क मी कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला।